प्रतिनिधि सभा र राष्ट्रसभा सदस्यको शपथ फागुन 20 गते गर्ने संघीय संसद सचिवालयको तयारी, कांग्रेसका संघीय सांसदहरूको पहिलो बैठक शनिबार बस्ने। प्रदेश र स्थानीय तहलाई बजेट निर्माणमा सहयोग पुर्याउने उद्देश्य सहित केन्द्र सरकार सक्रिय, ऐन कानूनको अभावमा शिक्षा क्षेत्र सुधारका लागि स्थानीय सरकार अन्यलमा। डाक्टर गोविन्द केसीद्वारा आफ्नो जन्ममिति सम्बन्धमा सार्वजनिक भएका समाचारको खण्डन, प्राविधिक कारणले एसएलसीको चारित्रिक प्रमाणपत्रमा मिति फरक परेको स्पष्टोक्ति। सन् 2030 सम्ममा विश्वभर इन्धन खपत उच्च बिन्दुमा पुग्ने, बेलायती अध्ययन प्रतिवेदन सार्वजनिक, दैनिक 85 करोड ब्यारेल खपत हुने अनुमान। र अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव सङ्गालेका मेहबुब आलम, राहुल विक र सञ्जम रेग्मी डिपिएल क्रिकेटमा बिकेनन्, त्रिभुवन आर्मी हेटोडा गोल्ड कप फुटबलको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा, समाचार अब विस्तारमा। संघीय संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका संसदको शपथ अधिवेशन सुरु हुने अघिल्लो दिन फागुन 20 गते हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 21 का लागि संघीय संसदको अधिवेशन आह्वान गर्नु भएपछि त्यसको एक दिन अघि शपथ गराउने तयारी सचिवालयले गरेको हो। सचिवालयका प्रवक्ता भरत गौतमले एकै दिन फरक फरक समयमा दुवै सभाको शपथ कार्यक्रम तय गरिएको बताउनुभयो। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्य छन्। कानून अनुसार दुईवटै सभाको अध्यक्षता सुरुमा सम्बन्धित सभाका ज्येष्ठ सदस्यले गर्नेछन्। आयोगको सूची अनुसार प्रतिनिधि सभामा राजपाबाट निर्वाचित सल्लाही 2 का सांसद महेन्द्र राय यादव ज्येष्ठ सदस्य हुनुहुन्छ। नागरिकता अनुसार उहाँको उमेर 80 वर्ष उल्लेख भए पनि वास्तविक उमेर 66 वर्ष मात्र भएको चर्चा छ। कुनै कारणले यादवले सभाको अध्यक्षता गर्न अस्वीकार गरे महोत्तरी 3 बाट निर्वाचित 75 वर्षीय राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले पहिलो सभाको अध्यक्षता गर्नुहुने सचिवालयले जनाएको छ। 59 जनाको राष्ट्रिय सभामा एमालेबाट निर्वाचित 69 वर्षीय हरिचरण शिवाकोटी र सोही उमेरकी कंग्रेस सांसद तारा देवी भट्टको नाम सबैभन्दा ज्येष्ठ सदस्यमा छ। सांसदलाई शपथ गराउनु अघि ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिनुपर्नेछ। प्रवक्ता गौतमले शपथ कार्यक्रममा सहभागी हुन सार्वजनिक सूचना आह्वान गरिसकिएको जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचन ऐन र राष्ट्रिय सभा निर्वाचन अध्यादेशको अनुसूचीमा शपथको बेहोरा सहित ढाँचा व्यवस्था छ। कुनै सदस्यले मातृभाषामा शपथ लिन चाहे अनुवाद गराएर 3 दिन अगावै संसदका महासचिवलाई उपलब्ध गराउनुपर्ने नियम छ। तीनै तहको निर्वाचन सम्पन्न भएपछि निर्वाचन आयोग अब राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारीमा जुटेको छ। फागुनको तेस्रो साता राष्ट्रपति र चैतको पहिलो साता उपराष्ट्रपतिको निर्वाचन गर्ने गरी आयोगले ऐन कानून बनाउन देखिका कामलाई तीव्रता दिएको छ। यो निर्वाचनपछि संवैधानिक व्यवस्था अनुसार वर्तमान आयोग पदाधिकारीले यस वर्षको सम्पूर्ण निर्वाचनको कार्यभार पूरा गर्नेछन्। एक रिपोर्ट। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सभाका 59, प्रतिनिधि सभाका 275 र प्रदेशसभाका 550 सदस्य गरी कुल 884 मतदाता रहनेछन्। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहने गरी आयोग यो बेला कानून मस्यौदाको तयारीमा जुटेको छ। मुलुककै सर्वोच्च 2 पदमा निर्वाचित हुन उम्मेद्वारले कुल मतभार 52,786 मध्ये 50% अर्थात् 26,393 भन्दा बढी मत ल्याउनु पर्नेछ। 2 भन्दा बढी उम्मेद्वार हकमा के व्यवस्था छ त? आयोगका प्रवक्ता नवराज ढकाल। पहिलो चरणमा कुल मतदाताहरूको मतभार मध्ये बढी मत प्राप्त गर्ने व्यक्तिले राष्ट्रपतिमा विजय प्राप्त गर्ने व्यवस्था छ। यसै गरी यदि पहिलो चरणमा हुन सकेन भने दोस्रो चरणमा सबैभन्दा बढी मत प्राप्त गर्ने 2 जना उम्मेद्वार बीच प्रतिस्पर्धा गराउने र त्यसमा पनि तत्काल कायम रहेका संख्याको बढी प्राप्त गर्ने उम्मेद्वार नै विजयी हुन्छ। त्यो चरणमा पनि विजयी हुन नसकेमा तेस्रो चरणमा मतदाताहरू जति हुनुहुन्छ उहाँहरूले दिएको मतको बहुमत प्राप्त गर्ने व्यक्ति उम्मेद्वार विजयी हुने व्यवस्था छ। राष्ट्रपति निर्वाचन भएको 1 साताभित्र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तिम नतिजा आयोगले राष्ट्रपतिलाई बुझाए पनि सरकारको सिफारिसमा 3 जना मनोनित नहुँदा निर्वाचन मिति भने घोषणा हुन सकेको छैन। सरकारको सिफारिसमा हिजै 3 जना मनोनित भएसँगै राष्ट्रिय सभाले पनि पूर्णता पाएपछि आयोगको तयारी थप सहज बनेको छ। प्रवक्ता ढकाल बुधबारबाटै निर्वाचन तयारीले थप गति लिने बताउँछन्। मतदाता नावलीको निर्माण, मतपत्र
पत्रको छपाई गर्ने काम, त्यस्तै गरी निर्वाचन अधिकृत उच्च अदालतको न्यायाधीश रहने व्यवस्था छ। उहाँको नियुक्ति, अन्य कर्मचारीहरू र आवश्यक निर्वाचन सामग्रीको विषयमा हामी काम गरिरहेका छौँ। स्पष्ट बहुमतका बीच राष्ट्रपति र उपराष्ट्रपतिमा एमाले र माओवादी केन्द्र समर्थित नेता नै आसीन हुनेमा दुई मत छैन। राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि शीतल निवासमै बस्ने चर्चा पनि छ। राजनीतिक सहमति जे जसरी अगाडि बढे पनि विगतका कमी कमजोरी सुधार्दै दाग रहित चुनाव गराउन आयोगको तयारी थप उल्लेख्य हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सत्ता नेतृत्वकर्ता दल नेकपा एमाले सरकार विस्तारका लागि दलीय छलफल सुरु गरेको छ। माओवादी केन्द्रसँग एकीकरणका लागि सात बुँदे सहमति गरेको दुई दिनपछि एमाले संसदमा रहेका अन्य दलसँग सरकारमा सहभागिताको आग्रहसहित छलफल थालेको हो। संविधान संशोधनका लागि सहमत भए सरकारमा सहभागी हुने संकेत गर्दै आएको संघीय समाजवादी फोरम नेपालसँग एमाले आज राजधानीमा पहिलो चरणको छलफल गरेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र फोरम अध्यक्ष यादव बीच गत सोमबार भएको कुराकानी सकारात्मक भएपछि दोस्रो तहका नेता बीच आज थप छलफल भएको हो। बैठकमा फोरम नेपालले संविधान संशोधनको विषय अगाडि बढाउन आग्रह गरेको फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। संविधान संशोधनमा एमालेको धारणा स्पष्ट भए सरकारमा सहभागी हुन सक्ने श्रेष्ठले बताउनुभयो। बैठकमा सहभागी एमाले नेताले नियोजित रूपमा एमालेलाई संविधान संशोधन विरोधी देखाउन खोजिएको आरोप लगाउँदै आवश्यक बुदामा संशोधनका लागि एमाले जहिले तयार रहेको स्पष्ट पारेका थिए। आजको छलफल सकारात्मक भएकाले अर्को बैठकमा थप छलफल गरे सहमति नेताहरूबीच भएको छ। नेपाली कंग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको पहिलो बैठक आगामी शनिबारका लागि बोलाएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बिहान 9 बजे बस्ने बैठकमा संसदीय दलको नेता चयन, संसदीय दलको विधान संशोधन लगायत विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। 12 गते शनिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको संयुक्त बैठकपछि दलको नेता चयन प्रक्रिया अघि बढाउने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। एमाले र माओवादी केन्द्रले संसदीय दलको नेता चयन गरिसके पनि कंग्रेसले चयन गर्न बाँकी छ। यस्तै कंग्रेसको भोलि बस्ने भनिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगित भएको छ। समसामयिक राजनैतिक विषयमा छलफल गर्न बिहान 9 बजे बस्ने गरी बोलाइएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको कंग्रेसले जनाएको छ। प्रदेश र स्थानीय तहलाई बजेट निर्माणमा सहयोग पुर्याउने उद्देश्यसहित केन्द्र सरकारले प्रदेश तथा स्थानीय संचित कोष व्यवस्थापन प्रणाली सूत्र उपलब्ध गराएको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व पेफा सचिवालयले प्रदेश र स्थानीय तहलाई बजेट निर्माणमा सघाउने गरी सूत्र उपलब्ध गराएको दावी गरेको हो। स्थानीय तहलाई बजेट निर्माणको अभ्यास नभएकाले बजेट तथा कार्यक्रम तर्जुमा लेखाङ्कन र प्रतिवेदन तयारका लागि सहयोग पुग्ने गरी यो प्रणाली ल्याइएको पेफाका सदस्य सचिव मुरारी निरौलाले जानकारी दिनुभयो। यो प्रणालीबाट बजेट तथा कार्यक्रम तर्जुमा गरेपछि राजस्व तथा खर्च अनुमानको विश्लेषण, गाउँपालिका वा नगरपालिकाको विनियोजन ऐन, रेड बुक, स्थानीय तहमा पेश हुने बजेट सम्बन्धी सबै अनुसूची लगायत वितरण स्वत तयार हुने पेफाको दावी छ। सूत्रलाई गत मंगिर 3 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरिसकेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोग, अर्थ मन्त्रालय, महालेखा नियन्त्रणको कार्यालय लगायतका निकायले पनि अब सोही प्रणाली मार्फत प्रदेश र स्थानीय तहका वित्तीय स्थितिको जानकारी लिन सक्नेछन्। सफ्टवेयर प्रणाली भएकाले सम्बन्धित प्रदेश वा स्थानीय तहले सिधै सूत्रबाट बजेट निर्माण र आर्थिक गतिविधिको अध्यावधि गर्न सक्ने सदस्य सचिव निरौलाको दावी छ। विद्युत र इन्टरनेट सेवा नपुगेका स्थानीय तहमा अफलाइन संस्करण ल्याउने गरी पेफा ल्याउने तयारी पेफा सचिवालयले गरेको छ। आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहमा यो प्रणाली कार्यान्वयनमा ल्याइसक्ने पेफाको दावी छ। संवैधानिक व्यवस्था अनुरूप गठन भएका तिनै तहका सरकारले बजेट निर्माण र खर्चको अख्तियारी पाएका छन्। प्रदेश आर्थिक कार्य विधि ऐन 2074 को मस्यौदामा प्रदेश आर्थिक विकास मन्त्रालयले प्रत्येक वर्षको असार 1 गते वार्षिक बजेट प्रदेशसभामा पेश गर्नुपर्ने उल्लेख छ। यस्तै असार मशान्तभित्र स्थानीय तहले बजेट तर्जुमा गरिसक्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। केन्द्रीकृत संरचनाबाट मुलुक संघीय संरचनामा प्रवेश गरेको छ, तर आवश्यक कानूनको अभावमा हरेक क्षेत्र अन्यलमा छन्, जसबाट शिक्षा क्षेत्र समेत अछुतो हुन सकेको छैन। समन्वयकारी निकायको अभावमा आगामी दिनमा शिक्षाको भविष्यमाथि नै प्रदेशमा कालो बादल मडारिएको देखिन्छ। एक रिपोर्ट।
मुलुक संहितामा गएसँगै काम गर्न धेरै नै असहज भएको शिक्षा क्षेत्रका प्रतिनिधि नै स्वीकार्छन्। जिल्ला शिक्षा कार्यालय जस्तो समन्वयकारी निकाय वैशाखदेखि नरहने भएपछि गाउँ हुँदै जिल्ला र प्रदेशसम्म नै समन्वयकर्ताको अभाव खड्कने देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल अन्तरिम योजनाको अभावमा आगामी दिन थप जटिल रहेको स्थानीय निकायलाई सबलीकृत गर्ने अन्तरिम योजना नै नबनाइकन एउटा ऐनमा भएको व्यवस्थालाई अर्को ऐनले खारेज गर्ने त्यो ऐन मौजुदा हुँदाहुँदै यो चाहिँ नि सही किसिमको डिसिजन हो भन्ने मलाई लाग्यो। यता त्यो ऐनलाई प्रतिस्थापन गरिदिनु पर्थ्यो। शिक्षा ऐन मौजुदा छँदैछ अनि अर्को ऐनले त्यो ऐनमा भएको व्यवस्थालाई काट्दिने कुरा यो चाहिँ उचित हो भन्ने मलाई लाग्यो। कसले गर्ने हो भन्ने कुरा आउने भयो नि त यस्तो कुरो चाहिँ नि अब हामी कहाँ भइराखेका छ। तर शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल अन्तर निकाय बीच समन्वयका लागि केन्द्रीय स्तरबाटै पहल हुने दावी गर्छन्। अहिलेको स्थानीय तहभन्दा माथिको एक जिल्ला समन्वय समितिले हुन सक्छ एउटा विकल्प। जिल्ला समन्वय समितिको त कानुनले संविधानमै अधिकार लेखेको छ। अब यो काम थप्ने होला कि नहोला भन्ने एउटा विकल्प त्यो रह्यो। दोस्रो विकल्प प्रदेशको शाखा कार्यालय अथवा कुनै कार्यालयले समन्वय गर्न सक्छ, सरकारले निर्णय गर्नु पर्यो, अथवा सङ्घको कुनै कार्यालयले समन्वय गर्न सक्छ, सरकारले निर्णय गर्नु पर्यो। अहिले हामीले देखेको वा चौथो विकल्पमा अहिले भएका दुईटा तिनवटा जिल्ला शिक्षा कार्यालयहरू मध्येको कुनै एउटा ठाउँबाट समन्वय गर्ने भनेर बनाउने पनि हुन्छ कि भनेर चौथो पनि विकल्प अहिले छलफलमा आइरहेछ। संविधानको अनुसूची 8 आधारभूत र विद्यालय शिक्षा स्थानीय तहको जिम्मामा रहने उल्लेख छ। शिक्षा मन्त्रालयले आवश्यक समन्वयका लागि कर्मचारी स्थानीय तहमा खटाए पनि कर्मचारी आफै काम कहाँबाट सुरु गर्ने भन्ने अन्यलमा छन्। काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग हेर्ने उपसचिव प्रहलाद अर्याल समस्या पहाड प्रस्तुत गर्छन्। तलब स्थानीय तहमा त आयो तर कसलाई हो दिनुपर्ने भन्ने सूचना पहिला पनि थिएन अहिलेसम्म पनि छैन र कहिलेसम्म कहाँबाट प्राप्त हुन्छ भन्ने पनि जानकारी छैन। सबैभन्दा अप्ठ्यारो अवस्था यो हो। अर्को हामीले जुन विद्यालयहरू पहिले अनुमति लिएर सञ्चालन भएका विद्यालयहरू अहिले कसैको कक्षा थप्छ, कसैको तह थप्छ, कसैको विषय थप्छ, यी खालका निवेदनहरू आएका छन्। त्यो विद्यालय आफैमा कति आधिकारिक हो, पहिला कुन निकायबाट कति पाएको भन्ने इन्फर्मेसन हामीसँग छैन। तर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय भने चैत मशान्त अघि नै सम्पूर्ण समस्याको समाधान खोजिने दावी गर्छ। उपसचिव प्रहलाद कार्की, करिब एक वर्षदेखि यो संघीयतालाई स्थानीय तहमा कसरी व्यवस्थित गर्ने भनेर विभिन्न चरणगत रूपमा चाहिँ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले काम गरिरहेको छ। केन्द्र सरकारले शिक्षा क्षेत्रमा वर्षेनी खरबौं लगानी गर्दै आए पनि उल्लेख्य प्रगति भने हासिल हुन नसकिरहेको अवस्थामा आधारभूत र विद्यालय शिक्षा स्थानीय तहलाई जिम्मा लगाउने संवैधानिक व्यवस्था कार्यान्वयनमा शुरूवाती ढुङ्गा लागेको छ। जिल्ला क्षेत्र र केन्द्रको समन्वयमा बामेश्वरले गरेको शिक्षा क्षेत्रमा थप कालो बादल मडारिन नदिन शैक्षिक सत्र सुरु हुन अगावै पर्याप्त र भरपर्दो कानून बन्न जरुरी छ, नत्र नयाँ नेपालको शिक्षा भने पुरानै शैलीमा अगाडि नबढ्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो हरेक पाइला विकासको बाटोमा हुने बताउनु भएको छ। काठमाडौँको दहचोकमा पर्यटन उत्सवको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारको मूल प्राथमिकता नै समृद्धि र विकास भएकाले जनतालाई यो उपलब्धिको अनुभूति गराउन प्रयत्नशील रहेको बताउनुभयो। विकासका लागि हरेक जमिनको टुक्रा र हरेक थोपा पानीको उपयोग हुने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपालको ऐतिहासिक महत्वका किल्ला र गढीहरूको संरक्षण र पुननिर्माणको जिम्मा नेपाली सेनालाई दिने बताउनुभयो। युद्धसँग जोडिएका ती किल्लाको महत्व, अपनत्व, ऐतिहासिकता, दुःख कष्टसँग सेना जोडिएको उल्लेख गर्दै उहाँले सो कामका लागि सरकारको पूर्ण सहयोग सेनालाई रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त महान्यायाधिवक्ता अग्नि खरेलले पदबहाली गर्नुभएको छ। राजधानीको रामशाह प्रतिष्ठित कार्यालयमा खरेलले पदबहाली गर्नुभएको हो। पदबहाली गर्दै खरेलले कार्यालयको सुदृढीकरण, सरकारी वकिलको व्यावसायिकतालाई ध्यानमा राखेर काम गर्ने बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा नतिजा आउने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसअघि खरेलले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। राष्ट्रपति कार्यालयमा आयोजित एक कार्यक्रममा नवनियुक्त महान्यायाधिवक्ता खरेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिनुभयो। प्रधानमन्त्रीको सिफारिसमा खरेललाई राष्ट्रपति भण्डारीले संविधानको धारा 157 उपधारा 2 बमोजिम हिजो सो पदमा नियुक्त गर्नुभएको थियो। सरकारको कानूनी सल्लाहकारका रूपमा लिइने महान्यायाधिवक्ता सरकार परिवर्तन भएसँगै परिवर्तन हुँदै आएका छन्। यसैबीच महान्यायाधिवक्ता नियुक्त भएसँगै खरेलले एमालेको पोलिट ब्युरो सदस्यबाट राजीनामा दिनुभएको छ।
त्रिवेद शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो जन्म मितिका विषयमा सार्वजनिक भएका समाचारको खण्डन गर्नुभएको छ। राजधानीको महाराजगंज स्थित शिक्षण अस्पतालमा आज पत्रकार सम्मेलन गरी डाक्टर केसीले आफ्नो सकली प्रमाणपत्र सहित समाचार सत्य नभएको दावी गर्नुभएको हो। उहाँले एसएलसीको चारित्रिक प्रमाणपत्र बाहेक सबै शैक्षिक प्रमाणपत्रमा आफ्नो जन्म मिति 2013 साल असोज 27 गते रहेको लेखाउनुभयो। प्राविधिक त्रुटिले गर्दा एसएलसीको चारित्रिक प्रमाणपत्रमा भने 2013 साल माघ 24 गते रहेको उहाँले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आफ्नो शैक्षिक प्रमाणपत्रमा जन्ममिति र विभिन्न समयमा भरेका आवेदनलाई लिएर विभिन्न संचार माध्यममा भ्रामक समाचार आएको भन्दै सोप्रति ध्यान आकर्षण भएको बताउनुभयो। पत्रकार सम्मेलनमा डाक्टर केसीले राख्नु भएको अभिव्यक्तिलाई यस बुलेटिनको अन्त्यमा प्रसारण हुने न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्नेछौ। सुन्ने प्रयास गर्नुहोला। भारतसँग सीमा जोडिएका तराईको विराटनगर र जनकपुरका सड़क निर्माण गर्न नेपाल भारत सहमत भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा तराईका सड़क निर्माणबारे नेपाल भारत संयुक्त परियोजना अनुगमन समिति जेपीएमसीको काठमाडौँमा आज बसेको बैठकले जनकपुर र विराटनगरका सड़क निर्माण गर्ने निर्णय गरेको हो। सो सड़क निर्माण भए नेपालले सुलभ तरिकाले सेवा पाउने र नेपालीलाई समेत आवत जावतमा सहज हुने जेपीएमसीद्वारा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जेपीएमसीले गत फागुन 8 र 9 गते दुई दिन भारतसँग सीमा जोडिएका जनकपुर र विराटनगरका सडकका बारेमा अनुगमन गरेको थियो। भारत सरकारको लगानीमा सो सडक निर्माण हुन लागेको हो। सो परियोजना अन्तर्गत ती स्थानमा 10 वटा सडक निर्माण गर्न ठेक्का दिइसकिएको छ। सो परियोजनाको कार्यान्वयनका समयमा जग्गा अधिग्रहण, जङ्गल मास्ने र अन्य व्यवधान पन्छ्याउन समेत दुवै देशका अधिकारी सहमत भएका छन्। नयाँ शक्ति पार्टी नेपालको चौथो विस्तारित बैठक लुम्बिनीमा सुरु भएको छ। तीन दिनसम्म हुने संघीय परिषदको विस्तारित बैठकले निर्वाचनमा पार्टीले बेहोरेको हारको समीक्षा गर्दै आगामी कार्यदिशा तय गर्ने सो पार्टीले जनाएको छ। राष्ट्रिय दलको मान्यता पाउन नसके पनि नयाँ शक्तिले नेपाली कंग्रेसको सहयोगमा प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 1 सीट जितेको छ भने प्रदेश 3 र 4 समेत प्रतिनिधित्व गरेको छ। परिषद उद्घाटन गर्दै पार्टी संयोजक बाबुराम भट्टराईले पुराना शक्तिहरू समस्याग्रस्त रहेकाले वैकल्पिक शक्तिका रूपमा उदाउने दावी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। शेयर बजारमा कारोबार भएको साताको तेस्रो दिन आज सबै 9 कम्पनी समूहका उपसूचक नकारात्मक भएपछि नेप्से र रकम दुवैमा रास आएको छ। बजार परिसूचक 9.64 अंकले झरेर 1,387.8 अंकमा पुगेको छ। यो हो हिजोको भन्दा 0.64% कम हो। सबैभन्दा बढी बिमा समूहको उपसूचक 36.98 अंकले घटेको छ। कारोबार भएका अधिकांश कम्पनीले घाटा बेहोरेकाले नेप्सेसँगै कारोबार रकम पनि हिजोको 12 करोड रुपैयाँले घटेको छ। कुल 145 कम्पनीको 3,284 कारोबारबाट 28,55,03,824 रुपैयाँ बराबरका 7,13,642 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2030 सम्ममा विश्वमा इन्धनको खपत उच्च बिन्दुमा पुग्ने बेलायती पेट्रोलियमले एक प्रतिवेदन सार्वजनिक गरेको छ। हाल 1 अर्ब ब्यारेल प्रतिदिन खपत हुँदै आएको इन्धनको खपत 10% वृद्धि हुँदै जाने प्रतिवेदनमा उल्लेख छ। सन् 2040 नवीकरणीय ऊर्जाको प्रयोग 5 गुणाले वृद्धि हुने प्रक्षेपण गरिएको छ। इन्धनको आवश्यकतामा 40% वृद्धि भए पनि नवीकरणीय ऊर्जाको प्रयोगमा हुने वृद्धिले आवश्यकतालाई परिपूर्ति पनि गर्दै जाने उल्लेख छ। सवारीका साधनमा हुने इन्धन प्रयोगले मूल्यको फरक पार्न सक्नेछ। विकासशील देशहरूमा इन्धनको आवश्यकता अझै बढ्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दक्षिण अफ्रिकाको पूर्वी क्षेत्र केप प्रान्तको प्रहरी चौकीमा अज्ञात समूहको गोली प्रहारबाट 5 जना प्रहरी अधिकारी र 1 जना सैनिकको मृत्यु भएको छ। 3 जना प्रहरी अधिकारीको घटनास्थलमै र अन्य 2 प्रहरीको बन्दक बनाएर तथा 1 सैनिकको भाग्ने क्रममा गोली लागेर मृत्यु भएको हो। अब खेल प्रसंग। आगामी चैत्र 17 गतेदेखि हुने धनगढ़ी प्रिमियर लीग क्रिकेट डीपीएलको खेलाड़ी अक्सरमा 6 टोलीमा 72 खेलाड़ी अनुबन्धित भएका छन्। नेपालले विश्वकप क्रिकेटको चरण चरणमा पुर्याउन महत्वपूर्ण योगदान पुर्याएका खेलाड़ी सर्वाधिक रकममा बिक्री भए पनि एकै इनिङ्समा 10 विकेटको अन्तर्राष्ट्रिय कृतिमान बनाएका मेहबूब आलम सहित अनुभवी खेलाड़ीहरू डीपीएलमा बिकिनन्। राजधानीमा आयोजित डीपीएलको अक्सरमा युवा खेलाड़ी आकर्षणको केन्द्रमा रहेका थिए। डिभिजन 2 को निर्णायक खेलमा क्यानाडा विरूद्ध नेपाललाई जित दिलाउँदै विश्वकप क्रिकेट
टिकटको छनौट चरणमा पुर्याएका करुणा केसीलाई महेन्द्रनगर युनाइटेडले 1,50,000 किनेको छ। आरिफ शेख पनि सोही रकममा महेन्द्रनगरसँग आबद्ध भएका छन्। पछिल्लो समय राष्ट्रिय टिममा नपरेका सागर पुनले रूपन्देही च्यालेन्जर्सले 1,50,000 तिर्दा सोही रकममा वसन्त रेग्मी विराटनगर किङ्ससँग अनुबन्धित भएका हुन्। लामो समय राष्ट्रिय टोलीका सदस्य बनेका मेहबुब आलम सहित राहुल विक सञ्जम रेग्मी र चन्द्र साउद अक्सनमा बिकेनन्। यद्यपि राष्ट्रिय टिममा पर्न संघर्षरत पृथु बास्कोटा र विराटनगरले र नरेश बुढायरलाई काठमाडौँ गोल्डेन्सले समान 1,20,000 खरिद गर्दा जितेन्द्र मुखियालाई रूपन्देहीले 90,000 अनुबन्ध गरेको छ। दिलीप नाथ, रोहित कुमार पौडेल, भुवन कार्की, कृष्ण कार्की, ललित भण्डारी, कुशल भुर्तेल, पवन सर्राफ, राम नरेश गिरी, सौरभ खनाल, ललित भण्डारी, योगेन्द्र सिंह कार्की, सिद्धान्त लोहनी, शहाब आलम, सुनिल धमला, अनिल कुमार शाह, अमित श्रेष्ठ, किशोर महतो, सुसन भारी, विक्रम कुमार भूषाल र सोनु तामाङलाई फरक फरक टिमले 1,00,000 रुपियाँ खर्च गर्दै अनुबन्ध गरेका छन्। कुल 50,90,000 रुपियाँमा 72 खेलाडी अनुबन्धित भएका छन्। ट्यालेन्ट हन्टबाट छानिएका 6 खेलाडी मात्र बिक्री हुन सफल भए। अक्सनमा आवेदन दिएका 192 र ट्यालेन्ट हन्टबाट छानिएका 12 सहभागी थिए। सबै टोलीका मार्के खेलाडी यसअघि नै तय भइसकेका छन्। उनीहरूले 2,00,000 रुपैयाँ पाउनेछन्। त्रिभुवन आर्मी हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौडा स्थित फरेस्ट्री खेल मैदानमा आज भएको पहिलो सेमी फाइनलमा लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विभागीय आर्मी उपाधि नजिक पुगेको हो। अन्तिम सेमी फाइनलमा भोलि विभागीय नेपाल पुलिस क्लब र सिएमजी सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। उपाधि भिडन्त भने शनिबार हुनेछ। The news maker of the day. राजधानीको महाराजगंज स्थित शिक्षण अस्पतालमा आज पत्रकार सम्मेलन गरी प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना सक्कली प्रमाणपत्र सहित आएका समाचार सत्य नभएको दावी गर्नुभएको हो। उहाँले प्राविधिक कारणले एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्ममिति फरक परेको उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले व्यक्त गर्नुभएको सोही अभिव्यक्तिलाई आजको न्युज मेकर अफ दि डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी कमला सहित तारा पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।